नमस्कार एनटीभी कोहलपुर समाचारमा स्वागत छ म नवीन नेपाली र साङ्केतिकरणमा हुनुहुन्छ दोभाषे दीपा थापा। माघको दोस्रो सातामै कोरोना संक्रमण चरम उत्कर्षमा पुग्ने सरकारी प्रक्षेपणको संकेत आजको संक्रमण दरले पुष्टि गरेको छ। दैनिक 10,000 संक्रमित थपिन थालेपछि भीडभाड रोकिएको छैन, मास्क र सेनिटाइजरको प्रयोग पनि बढेको छैन। सरकारको आलोचना गर्ने तर आफूले मापदण्ड कायम नराख्ने हाम्रै प्रवृत्तिले त समस्या बनाइरहेको छैन। आजको समाचारमा लुम्बिनी र कर्णाली प्रदेश सरकारले गरेका कोरोना रोकथाम तथा नियन्त्रणको तयारी र आगामी वैशाखमा स्थानीय तहको निर्वाचन गर्न सत्तारूढ गठबन्धन दलहरू सहमत भएका खबरहरू छन्। तर सुरुमा प्रमुख समाचार। नेपालमा आज एकै दिन 10,258 जनामा कोरोना भाइरसको संक्रमण पुष्टि, अस्पतालमा भर्ना हुने दरमा पनि वृद्धि। आगामी वैशाखमा स्थानीय तहको निर्वाचन गर्न सत्ता गठबन्धनका नेताहरू सहमत, आगामी बिहिबार मन्त्री परिषदको बैठकबाट मिति घोषणा गरिने। दैलेखमा पेट्रोलियम पदार्थको अन्वेषणको काम 2 वर्षदेखि ठप्प, पेट्रोलियम ग्यास भएको पुष्टि भए पनि थप काम अगाडि बढ्न सकेन। अफगानिस्तानको पश्चिमी भूभागमा भूकम्प जाँदा त्यसमा परेर 26 जनाको मृत्यु, 100 भौतिक संरचनामा क्षति। र प्रधानमन्त्री कप T20 क्रिकेट प्रतियोगिताको फाइनलमा 2 विभागीय टोली पुलिस र एफएफको प्रवेश, अन्तिम खेल भोलि हुने। समाचार अब विस्तारमा। नेपालमा आज एकै दिन 10,258 जनामा कोरोना भाइरसको संक्रमण पुष्टि भएको छ। यो नेपालमा कोरोना संक्रमण भित्रिए यता एकै दिनमा पुष्टि भएको सबैभन्दा धेरै संक्रमितको संख्या हो। यसअघि 28 वैशाख 2078 9,483 जनामा संक्रमण पुष्टि भएको थियो। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयका अनुसार देशभरमा गरी 22,828 जनाको परीक्षण गरिएको थियो। 17,872 जनाको पिसिआर टेस्ट गर्दा 8,730 र 10,258 जनाको एन्टिजेन परीक्षण गर्दा 1,528 जनामा संक्रमण पुष्टि भएको हो। पछिल्लो 24 घण्टामा 562 जना संक्रमण मुक्त भएका छन् भने 1 जनाको मृत्यु भएको छ। हाल देशभर 39,044 जना सक्रिय संक्रमित रहेका छन्। दिनदिनै बढिरहेको कोरोना भाइरसको संक्रमण रोक्नका लागि सरकारले प्रयास गरिरहेको छ। तर सहर बजारदेखि गाउँघरसम्म र सार्वजनिक क्षेत्रमा भीडभाड रोकिएको छैन भने जनस्वास्थ्यका मापदण्डहरू पालना भइरहेका छैनन्। आज हामीले मापदण्ड कार्यान्वयन गर्न सरकारले के गर्नुपर्छ भनेर कपिलवस्तुका केही नागरिकहरूलाई सोधेका छौँ। हेरौँ आजको आवाजमा। अहिले पछिल्लो समय नियन्त्रणको कार्यहरू चाहिँ केही यशस्वी भएको हो कि जस्तो पनि लागिरहेको छ। कोरोनाको खोपमा पनि त्यति सहज रूपमा वितरण भइरहेको अवस्था छैन। सिमानाकाहरूमा खुल्लमखुल्ला रूपमा हेल्थ डेस्क छैन, चाहिँ बिना चेकजाँच चाहिँ देशमा भित्रिरहेको छ। यसले चाहिँ धेरै ठुलो जटिलता ल्याउन सक्छ कि जस्तो अवस्था चाहिँ रहेको छ। सर्वप्रथम चाहिँ नै हाम्रो जुन यो विदेशबाट अहिले आइराख्नु भएको छ उहाँहरूको चेक जाँच कसरी के गर्ने, हेल्प डेस्कहरूको पनि चाहिने यसो सुविधाजनक नगराउने, चेकअपको लागि चाहिने एन्टिजेन र पिसिआरको पनि अहिले हाम्रो यहाँ भएको छैन, त्यसको लागि पनि विशेष चाहिने ध्यान पुर्याउने र यो हाट बजार हामी त्यो भिडभाड भन्ने जुन छ नि हाम्रो त्यसको लागि चाहिँ पनि विशेष सतर्कता अपनाउनु पर्ला। जनचेतना फैलाउनु, सबैमा चेतना आउनु, सतर्कता अप्नाउनु नै यसको सबभन्दा महत्त्वपूर्ण कार्य हुन जानेछ। र सरकारले पनि कुनै कदम चाल्दाखेरि जनताको यो 2 वर्षदेखि जनताको आर्थिक अवस्थामा कति नराम्रो असर परेको छ यसलाई मध्यनजर गरेर नै कुनै कदम चाल्नुपर्छ। पहिलो कुरा त व्यक्ति आफै पनि सतर्क हुनुपर्छ, होइन? कोभिड भनेको आफैलाई हुने हो, आफूलाई आफूले गर्दा अरूलाई हुने नहोस् भनेर नै मास्कको प्रयोग गर्ने, स्वास्थ्य मापदण्डहरू पालना गर्नुपर्छ पहिलो कुरा। र अर्को कुरा चाहिँ प्रहरी प्रशासनले पनि अलिकति सुरक्षामा अलिकति कडाई गर्नुपर्छ। यसलाई कन्ट्रोल गर्नलाई सकभर मास्क लगाउनु पर्यो, आफूले मास्क लगाउने, हातहरू चाहिँ टाइम टाइममा धुने, होइन, कुनै पनि ठाउँमा छोइसकेपछि हातहरू सेनिटाइज गर्ने र सकभर अरूहरूसँग चाहिँ अलिकति दूरी बनाएर बस्ने गर्ने हो भने यसलाई चाहिँ
वास्तवमा कन्ट्रोल गर्न चाहिँ सकिन्छ। आफूले पनि सतर्कता भयो भने स्थानीयको मात्रै हात हुँदैन, स्थानीय तहले मात्रै हेर्दैन, त्यस कारणले गर्दाखेरि स्थानीयले पनि एकदमै पहल गर्नुपर्छ। र हामी साधारण मतलब हामीले पनि नै बाहिर हिँड्दाखेरि मास्कहरू लगाउने, आफैमा सतर्क भयो भने चाहिँ सजिलो हुन्छ, कोरोना नियन्त्रण पनि हुनसक्छ। कोरोना संक्रमण बढेर महामारी देखा पर्न थालेपछि लुम्बिनी प्रदेशमा कोरोनाको तेस्रो लहरको तयारी तीव्र पारिएको छ। कोभिड संक्रमण बढ्न थालेपछि लुम्बिनी प्रादेशिक अस्पतालले कोभिड आपतकालीन सेवा सुरु गरेको छ। कोभिड अस्पतालका बिरामीहरूका लागि छुट्टै भवनमा आपतकालीन सेवा सञ्चालन गरी त्यहाँ 22 शैय्या राखिएको छ। अस्पतालमा दैनिक 8 देखि 10 जना कोभिड संक्रमितहरू उपचारका लागि भर्ना हुन थालेका छन्। तर परीक्षणका लागि दैनिक 100 भन्दा बढी बिरामीहरू आउने गरेको र बिरामी बढ्न सक्ने अनुमानमा चिकित्सकीय टोली तयारी अवस्थामा राखिएको मेडिकल सुपरिन्टेन्डेन्ट डाक्टर इन्द्र ढकालले बताउनु भएको छ। कोरोना संक्रमण बढे पनि अहिले खोप कार्डका आधारमा गाडीका गाडी भारतीय पर्यटकहरू तीर्थस्थल र पर्यटकीय स्थल घुम्न आउने गरेका छन्। लुम्बिनी प्रदेशका 4 वटा कोरोना विशेष अस्पताल रहेका छन्। तिनमा 491 शैय्या रहेका छन् भने पालिका स्तरीय 325 आइसोलेसन अस्पताल रहेका छन्। प्रदेशका अस्पतालमा 14 वटा अक्सिजन प्लान्ट सञ्चालनमा छन् भने प्रदेश सरकारले चिकित्सक सहित 483 जना स्वास्थ्यकर्मीको व्यवस्था गरेको जनाएको छ। लुम्बिनी प्रादेशिक अस्पताल बुटौलमा सेवा विस्तार समेत गरिएको छ। लुम्बिनी प्रदेश सरकारले गौरवको योजनाको रूपमा लुम्बिनी प्रादेशिक अस्पतालको विकासको कामलाई तीव्रताको साथ अगाडि बढाएको, अस्पतालले थप 4 वटा सेवाहरू समेत सुरु गरेको छ। लुम्बिनी प्रादेशिक अस्पताल बुटवलमा थप 10 वटा डायलिसिस बेड, ट्रमा वार्ड, भिजिटिङ पास तथा कोभिड इमर्जेन्सी सेवा शुभारम्भ गरिएको छ। नयाँ सेवाहरूको शुभारम्भ कार्यक्रममा बोल्दै लुम्बिनी प्रदेशका स्वास्थ्य, जनसङ्ख्या तथा परिवार कल्याण मन्त्री इन्द्रजित थारूले जनशक्ति र स्रोत साधनको उचित व्यवस्थापन गरी सेवा दिनुपर्नेमा जोड दिनुभयो। हाम्रो 12 वटा जिल्लामा सबै प्रकारका स्रोत साधनहरू उपलब्ध हुँदाहुँदै पनि ती मेसिनरी इक्विपमेन्टहरू सञ्चालन गर्ने जनशक्ति नभएर त्यतिकै बसिरहेको अवस्था छ। उहाँले अस्पतालको प्रयास सकारात्मक रहेको उल्लेख गर्दै समस्याहरू क्रमशः हल गर्दै लगिने बताउनुभयो। मन्त्रालयका सचिव डाक्टर विकास देव कोटाले लुम्बिनी प्रादेशिक अस्पताल प्रदेशकै अग्रणी रहेको बताउँदै स्वास्थ्य क्षेत्रमा यस अस्पतालले प्रदेशको नेतृत्वदायी भूमिका खेल्नुपर्ने बताउनुभयो। तर त्यहाँसम्म आइ नपुग्नलाई गर्ने क्रियाकलापहरूमा पनि जोड दिनुपर्छ। यहाँहरूले ओपिडीमा बस्दाखेरि त्यो कुरा पनि अलिअलि भनिदिनुपर्छ। ओटी गर्ने क्रममा, डिस्चार्ज गर्ने क्रममा, अरू काउन्सिलिङ गर्ने क्रममा, तर त्योभन्दा अगाडिको प्रिभेन्सनको बाटोमा ध्यान दिएनौँ भने हामी चाहिँ त्यो खेल्न सक्दैनौँ। त्यो कुरा पनि बाह्र सँगसँगै जानुपर्ने हुन्छ। बिरामीहरूलाई सही परामर्श र समयमै सेवा दिनुपर्ने पनि उहाँले बताउनुभयो। अस्पताल विकास समितिका अध्यक्ष सूर्यबहादुर भट्टराईले अस्पतालले स्वास्थ्य गुणस्तरमा वृद्धि र स्तर उन्नतिको काम गरिरहेको बताउनुभयो। स्वास्थ्य सेवा स्तरको वृद्धि र स्तरको उन्नति दुवै गर्ने जिम्मेदारी मन्त्रालयले लिएको छ। त्योभन्दा अझै एक पाइला अगाडि गएर यस अस्पताल विकास समितिले यो विगत 2 वर्षमा यस अस्पतालभित्र गरेका कामहरू मन्त्रीजी सचिवजीहरूले स्वयं देख्न पनि पाउनुभएको छ र हामी यहाँलाई अझ थप विश्वास के दिलाउन चाहन्छौँ भने नेपाल अधिराज्यमै सरकारी अस्पतालहरूमा सबैभन्दा धेरै डायलिसिस सेवा गर्ने अस्पताल, सबैभन्दा धेरै प्रसुति गराउन सक्ने अस्पताल, सबैभन्दा धेरै स्नेक बाइटलाई हेर्न सक्ने अस्पताल र सबैभन्दा धेरै अर्थोपेडिक इमर्जेन्सीहरू हेर्न सक्ने अस्पताल र भिआइपीबाट उपचार गर्न पऱ्यो भने पनि भिआइपी कक्ष निर्माण गरेर उपचार गराउने अस्पतालमा विकास होस् भन्ने चाहन्छ। अस्पतालका मेसो डाक्टर इन्द्र ढकालले सेवाग्राहीलाई छिटो छरिटो सेवा दिन र सेवाग्राहीलाई सहजताका लागि थप सेवाले मद्दत मिल्ने बताउनुभयो। उहाँले अस्पतालको सेवा थप प्रभावकारी बनाउन आफूहरू लागि परेको बताउनुभयो। सेवा पाउन उनीहरूले पाउन सेवामा कुनै ढिलाइ नहोस् र एउटा स्तरीय सेवा पाउन भन्ने उद्देश्यले हामीले प्रमाणहरू सञ्चालन गरेका छौँ। अस्पताल नर्सिङ इन्चार्ज ज्योति पौडेलले अस्पतालमा सेवा विस्तार सँगै
जनशक्ति व्यवस्थापनमा ध्यान जानुपर्ने आवश्यकता आउने भयो। उहाँले स्थायी दरबन्दीको जनशक्ति कम रहेको भन्दै त्यसतर्फ ध्यान जानुपर्नेमा जोड दिनुभयो। केशव भण्डारी, नेपाल टेलिभिजन, लुम्बिनी प्रदेश, बुटवल, रूपन्देही। देशमा तेस्रो लहरको कोरोना महामारी फैलिन थालेसँगै कर्णाली प्रदेश सरकारले आवश्यक पूर्व तयारीका कामहरू तीव्र पारेको जनाएको छ। कोरोना रोकथाम, नियन्त्रण तथा उपचारका लागि प्रदेश सरकारले आवश्यक पूर्व तयारी गरेको मुख्यमन्त्री जीवन बहादुर शाहीले बताउनुभयो। देशमा तेस्रो लहरको कोरोना महामारी फैलिन थालेसँगै कर्णाली प्रदेश सरकारले आवश्यक पूर्व तयारीका कामहरू तीव्र पारिएको जनाएको छ। प्रदेशका मुख्यमन्त्री जीवनबहादुर शाहीले तेस्रो लहरको कोरोना रोकथाम, नियन्त्रण तथा उपचारका लागि प्रदेश सरकारले आवश्यक सबै पूर्व तयारीहरू पूरा गरिसकेको बताउनुभयो। उहाँले आज मुख्यमन्त्री तथा मन्त्री परिषद कार्यालयमा पत्रकार सम्मेलन गरेर प्रदेशका मुख्य तीनवटै नाकामा कोरोना परीक्षण, चेक जाँच, होल्डिङ सेन्टरसँगै कुइने र भेरी गङ्गामा 1500 कोरोना अस्पताल समेत निर्माण गरिएको जानकारी दिनुभयो। कार्यालय सल्यान र स्वास्थ्य सेवा कार्यालय रुकुम पश्चिमलाई प्रति अस्पताल रु 12 लाखका दरले जम्मा रु 48 लाख उठाइएको छ। प्रदेश अस्पताल सुर्खेतको मेसिनरी औजार अनलाइन युपिएस सिस्टम खरिदको लागि रु 38 लाख। प्रदेश जनस्वास्थ्य प्रयोगशाला सुर्खेतको लागि आवश्यक मेसिनरी औजार खरिदको लागि रु 2 करोड तथा पञ्चपुरी नगरपालिका सुर्खेतको COVID-19 प्रदेशका 10 जिल्लामा आवश्यक जनशक्ति, पूर्वाधार तथा औषधिजन्य सामग्रीको पूर्व तयारी पूरा भइसकेको मुख्यमन्त्री शाहीको भनाइ छ। उहाँले कोरोना रोकथाम, नियन्त्रण, उपचारका लागि नागरिक स्तरबाट समेत सचेतना, स्वास्थ्य सुरक्षाका मापदण्डहरूको पालना गर्न आग्रह गर्नुका साथै सबै स्वास्थ्य संस्थाहरूमा कोरोनाका बिमारीलाई चाहिने आवश्यक सामग्री तयारी अवस्थामा राख्न निर्देशन दिइसकेको बताउनुभयो। व्यवस्थापकीय खर्चको लागि रु 10 लाख गरी जम्मा 2 करोड 48 लाख बजेट पठाइएको छ। स्वास्थ्य संस्था तथा सुरक्षा निकायलाई पूर्ण सतर्कता तयारी अवस्थामा राखिएको छ। प्रदेशवासीहरूमा स्वास्थ्य सतर्कता र सुरक्षित व्यवहारका लागि सरकारले अपिल समेत गरेको छ। जिल्ला स्थित विभिन्न स्थानीय तहहरूमा कर्णाली प्रदेशबाट स्थापना भई सञ्चालनमा रहेका 66 सामुदायिक स्वास्थ्य इकाइहरूको लागि प्रति इकाइ रु 5 लाखका दरले जम्मा रु 3 करोड 30 लाख सम्बन्धित स्थानीय तहलाई। प्रदेश सरकार नागरिकको घर आँगनको सरकार भएकाले जनताको सुरक्षालाई पहिलो प्राथमिकतामा राखेको बताइएको छ। कुल जनसङ्ख्याको पहिलो मात्रा 45%सँगै पूर्ण मात्रा 33.3% नागरिकलाई कोरोना भ्याक्सिन सुईको पहुँच पुगाइसकिएको सरकारको दावी छ। मुख्यमन्त्री शाहीले अमेरिकनको असर न्यूनीकरणका लागि स्वास्थ्य संस्थाहरूको सबलीकरण, अक्सिजन प्लान्टहरूको सञ्चालन तथा स्वास्थ्य कर्मी परिचालनको प्रबन्ध मिलाइएको जानकारी दिनुभयो। मैले एउटा डोल्पाको जुम्लाका 2-4 पहिलो आर्थिक वर्षमा गरेका, के अरे चौमासीमा गरेका विकासहरू डोल्पामा त 70% गरेको थिएछ। अनि मलाई अलिकति शङ्का लाग्यो, हो कि होइन भनेर गर्दाखेरि फोटो झिकाएँ, एकदम राम्रोसँग गरेका छन्। काम त्यो चाहिँ स्पिडले नै गइसकेको छ, नगरेको होइन। अनि यो लोकसेवाको जुन भन्नुभयो, मन्त्रीको भन्दा माथि त छैन। हाल प्रदेश सरकारले मन्त्री परिषद विस्तारका लागि आवश्यक प्रक्रिया सुरु गरिसकेकाले छिटै मन्त्रीमण्डलले पूर्णता पाउने मुख्यमन्त्री शाहीको भनाइ छ। उहाँले पूर्ववर्ती सरकारको तुलनामा वर्तमान सरकारले विकास खर्चको गति बढाइरहेकाले अपेक्षाकृत यस वर्ष कर्णालीको भौतिक प्रगति बढी देखिने दावी गर्नुभयो। उहाँका अनुसार मुख्यमन्त्री रोजगार कार्यक्रम, एकीकृत बस्ती विकास कार्यक्रम, कर्णाली उज्यालो, जडीबुटी प्रशोधन केन्द्र, जडीबुटी प्रशोधन केन्द्र, पर्यटन पूर्वाधार विकास, कृषकलाई ब्याजमा अनुदान कार्यक्रम, खानेपानी, सिंचाइ, तटबन्ध, कर्मचारी समायोजन, प्रदेश लोकसेवा आयोग लगायतका कार्यहरूले गति लिन थालेको उहाँको दावी थियो। आकाश तारा बयक, नेपाल टेलिभिजन, कोलपुर, सुर्खेत। समाचारको क्रम जारी नै छ, अहिलेलाई एकैछिनको विश्राम। हर घड़ी हर प्रहर, प्रत्येक गांव प्रत्येक शहर, के निकट के विकट, हर एक स्थिति में हर एक परिस्थिति में, नीति विधि तो प्रतिनिधि का कुरा, प्रकृति संस्कृति र प्रविधिका कुरा,
हाम्रो समाचार तथ्य सूचना निष्पक्ष विचार हाम्रो अभिधारा तपाईको सूचनाको अधिकार। विश्रामपछि समाचारमा पुनः स्वागत छ। अब बाँकी समाचार। सत्ता गठबन्धनका नेताहरू स्थानीय तहको निर्वाचन वैशाखमै गर्न सहमत भएका छन्, तर यस विषयमा थप गृह कार्य अर्को बैठकमा गर्ने नेताहरूको भनाइ छ। प्रधानमन्त्री निवास बालुवाटारमा आज बसेको बैठकमा आसन्न स्थानीय तहको निर्वाचनको विषयमा छलफल भएको थियो। छलफलपछि सरकारका प्रवक्ता ज्ञानेन्द्र बहादुर कार्कीले निर्वाचन समयमै सम्पन्न गर्न आफूहरू सहमत भएको जानकारी दिनुभयो। यस विषयमा थप गृह कार्य गरेर बिहिबार फेरि बैठक बस्ने उहाँको भनाइ छ। बिहिबार नै मन्त्री परिषदको नियमित बैठक पनि हुने भएकाले सो बैठकबाट मिति तोकिन सक्ने अनुमान छ। तर जनता समाजवादीका अध्यक्ष उपेन्द्र यादव र नेकपा एकीकृत समाजवादीका अध्यक्ष माधव कुमार नेपाल बैठकमा उपस्थित नभएकाले स्थानीय तहको चुनावको मितिबारे निर्णय नभएको माओवादीका नेता देव गुरुङले बताउनुभयो। निर्वाचन आयोगले आगामी वैशाख 14 र 22 गते स्थानीय तहको निर्वाचन गर्नुपर्ने सुझाव सरकारलाई दिएको छ। निर्वाचन आयोगका पदाधिकारीहरूले पुस 9/2078 प्रधानमन्त्री शेरबहादुर देउवालाई भेटेर स्थानीय तह निर्वाचनको तयारी थाल्न ध्यानाकर्षण गराएका थिए। निर्वाचनको संवैधानिक र कानुनी पाटो बुझ्न आयोगमा पुग्नुभएका महान्याधिवक्ता खम्मबहादुर खातीसँग पनि आयोगका पदाधिकारीहरूले स्थानीय निर्वाचन वैशाखमै हुनुपर्ने बताएका थिए। तर सरकारले स्थानीय तह निर्वाचनको मिति तोक्ने र त्यसका लागि आवश्यक प्रक्रिया अगाडि बढाउने बारे निर्णय गरिसकेको छैन। यही माघ 12 गते हुन गइरहेको राष्ट्रिय सभा निर्वाचन अन्तर्गत लुम्बिनी प्रदेशको सत्ता साझेदार 5 दलीय गठबन्धनले जिल्ला दौडाहालाई कायमै राखेको छ। यो प्रदेशमा अन्य महिला र दलित तर्फका 1-1 जना गरी 3 सिटका लागि 6 जना बीच प्रतिस्पर्धा हुँदैछ। निर्वाचनमा सत्ता गठबन्धनको नेपाली कङ्ग्रेसबाट बाँकेका युवराज शर्मा, नेकपा एकीकृत समाजवादीबाट पाल्पाका राजेन्द्र लक्ष्मी गैरे र राष्ट्रिय जनमोर्चाबाट रूपन्देहीका तुल बहादुर विक उम्मेद्वार हुनुहुन्छ। यस्तै एमालेका रामदयाल गुप्ता, भारती उपाध्याय र कृष्ण बहादुर विक उम्मेद्वार हुनुहुन्छ। गठबन्धनले प्रदेशका 12 वटै जिल्लामा मतदाता भेटघाट लगायतका प्रचार अभियान सुरु गरेको छ। लुम्बिनी प्रदेशमा कुल मतदाता संख्या 296 रहेको छ, जसमध्ये प्रदेश सांसदको संख्या 81 रहेको छ भने स्थानीय तहका प्रमुख र उपप्रमुख मतदाताको संख्या 215 जना रहेको प्रदेश निर्वाचन कार्यालय दाङले जनाएको छ। दाङमा झोलुङ्गी पुलबाट सहर र गाउँलाई जोड्ने अभियान थालिएको छ। चालु आर्थिक वर्षमा 10 स्थानीय तहमा 16 वटा झोलुङ्गी पुल तयार हुने अवस्थामा पुगेका छन्। वर्षामा बाढी आउँदा समस्यामा पर्ने स्थानीयहरू पुल बनेपछि खुसी भएका छन्। उपमहानगरपालिका वडा नम्बर 3 मसुर निवासी जुन रुकालाई पानी पर्न थाल्यो भने एक प्रकारको तनाव जस्तै हुन्थ्यो। विद्यालय गएका छोराछोरीलाई मसुर खोलामा आउने बाढीले छेक्ने हो कि भन्ने पीरले सताउँथ्यो। खोलामा पुल नहुँदा बर्खामा आउन जान समस्या थियो, तर अहिले झुलुङ्गी पुल बनेपछि गाउँलेलाई सजिलो भएको स्थानीय जुन रुकाले बताउनुभयो। खोलामा चाहिँ वारपार गर्न गाह्रो हुन्थ्यो, अब बर्खामा त्यही त हो नि, अब भल आगो आइ गऱ्यो भने त पानी पर्यापरी गऱ्यो भने त भल वारपार भइराख्ने, अनि समस्या चाहिँ धेरै हुन्थ्यो। विद्यार्थी स्कुल जान नपाउनु, बिरामी समयमा हस्पिटल पुग्न नपाउनु, पुल भएदेखि चाहिँ अब आशावादी छौँ। मसोट खोला पारी विद्यालय छ, त्यहाँ पढ्न पुगेका बालबालिका बर्खामा घर फर्किन सक्ने अवस्था हुँदैन, रातभरि जागराम बस्नुपर्ने हुन्थ्यो। बिरामी भएको बेलामा पनि स्थानीयलाई अस्पताल पुर्याउन कठिन हुन्थ्यो। पुलले सिमलतारा, बेसारबारी, राङ्गुतारा, जुरपानी, सार्कीतारा लगायतका बस्तीमा पुग्नको लागि सजिलो भएको छ। गाउँमा उत्पादन भएका कृषि र पशुजन्य उत्पादनलाई बजारसम्म पुर्याउन सजिलो भएको स्थानीय बालाराम घरतीले बताउनुभयो। पुल नहुँदा चाहिँ के हुन्थ्यो भने यो बिरामी भएपछि पनि अस्पताल जान एकदम गाह्रो हुने, मान्छेलाई बोकेर लानुपर्ने, बोकेर ला लग्छु भन्दाखेरि पनि यो खोलाले गर्दाखेरि के अरे यो नबन्ने के, त्यसले गर्दाखेरि धेरै अप्ठ्यारो थियो। यो पुल बनेपछि 325 घरधुरीका 1,625 जना लाभान्वित भएका छन्। 24,67,296 रुपियाँको लागतमा झुलुङ्गी पुल तयार भएको सेवा प्रतिष्ठान नेपालले जनाएको छ। लुम्बिनी प्रदेशसभा सदस्य रेउती रमन शर्माले विकासबाट पछि परेको बस्तीमा अझै लगानी गर्न आवश्यक रहेको बताउनुभयो। एकदम पिछडिएको ठाउँ छ, अवसर पाएन, त्यसो भए उनीहरूले अब यहाँ के गर्न सकिन्छ त भन्ने कुराहरूको बारेमा हामी केही गर्ने भनेर
स्थानीय सरकार दात्री निकाय संघको साझेदारीमा जुलुङ्गे पुल निर्माण भएको हो। चालू आर्थिक वर्षमा राप्ती गाउँपालिका, दङ्गीशरण गाउँपालिका र शान्तिनगर गाउँपालिकामा एक एकवटा जुलुङ्गे पुल बन्दैछन्। यस्तै गडवा गाउँपालिका, राजपुर गाउँपालिका, लमे नगरपालिका, बङ्गलाचुली गाउँपालिका र तुलसीपुर उपमहानगरपालिकामा दुई दुईवटा जुलुङ्गे पुल निर्माण भइरहेका हुन्। दशरथ घिमिरे, नेपाल टेलिभिजन, लुम्बिनी प्रदेश, दाङ। दैलेखमा पेट्रोलियम पदार्थको अन्वेषणको काम झन्डै दुई वर्षदेखि रोकिएको छ। सन् 2022सम्ममा सक्ने गरी सम्झौता भए पनि नियमित काम नहुँदा अन्वेषणको मिति पटक पटक सर्दै आएको छ। चिनिया प्राविधिकको टोलीले 2076 फागुन 9 स्थलगत अध्ययन सकेको थियो। त्यसपछि स्वदेश फर्किएको टोली अहिलेसम्म नेपाल नआउँदा अन्वेषणको काम हुन सकिरहेको छैन। झन्डै 6 अघि चिनिया टोलीले स्थलगत अध्ययनको प्रतिवेदन खानी तथा भूगर्भ विभागलाई पठाएको थियो, तर कोरोना महामारीको कारण देखाउँदै प्राविधिक टोलीलाई चीन सरकारले नेपाल आउन दिएको छैन। 2072 चैत्रमा पेट्रोलियम पदार्थ अन्वेषण गर्न चीन र नेपालका प्रधानमन्त्री बीच द्विपक्षीय समझदारी भएको थियो, तर आयोजना कोरोना महामारीको कारण झन्डै 2 धकेलिएको छ। सम्झौता भएको 3 भए पनि 1 मात्रै काम भएको छ। सर्वेको प्रतिवेदनले दैलेखमा पेट्रोलियम ग्यास भएको पुष्टि भएकाले प्राविधिक र विज्ञ टोली आउनासाथ काम अगाडि बढ्ने विभागले बताएको छ। समाचारको क्रम जारी नै छ, एकैछिनको विश्राम। समावेशी आवाज, समावेशी चरित्र, बेग्लै अस्तित्व, पहिचान सर्वत्र, दृश्यहरूको भीडमा तपाईँको दृश्य, कला संस्कृति र प्रकृतिको शब्द चित्र, अनुहारहरूको भीडमा तपाईँकै अनुहार, अनेक नेपालीको एक अनुहार। एनटीभी कोहलपुर। तपाईं एनटीभी कोहलपुर हेर्दै हुनुहुन्छ। अब बाँकी समाचार। अत्यधिक चिसो र शीतलहरको कारण जनजीवन प्रभावित भएपछि बाँकेका विपन्न, असहाय ज्येष्ठ नागरिक र बालबालिकालाई न्यानो कम्बल वितरण गरिएको छ। जिल्ला विपद व्यवस्थापन समिति बाँकेले चिसोबाट प्रभावित विपन्नलाई उनीहरू बसेकै स्थानमा पुगेर न्यानो कम्बल वितरण गरेको हो। यस्तै नेपालगञ्जमा रहेको नीलसागर ज्येष्ठ नागरिक आश्रममा 50 कम्बल वितरण गरिएको छ। बाँकेका निमित्त प्रमुख जिल्ला अधिकारी टोपेन्द्र केसीले नेपालगञ्जको नीलसागर आश्रममा पुगेर त्यहाँ आश्रममा रहेका ज्येष्ठ नागरिक तथा बालबालिकालाई न्यानो बनाउन कम्बल वितरण गरिएको बताउनुभयो। शीतलहर आकस्मिक योजना 2078 कार्यक्रम अन्तर्गत विपद व्यवस्थापन समितिले 600 थान कम्बल खरिद गरेर चिसो प्रभावितहरूलाई वितरण गरिरहेको छ। अब अन्तर्राष्ट्रिय समाचार। अफगानिस्तानमा भूकम्प जाँदा त्यसमा परेर 26 मृत्यु भएको छ। पश्चिमी अफगानिस्तानमा 5.3 म्याग्निच्युडको भूकम्प जाँदा 26 मृत्यु भएको हो। बादगिस प्रान्तको कादिस जिल्लामा भूकम्पले धेरै क्षति पुर्याएको छ। भूकम्पको कारण धेरै भौतिक संरचनाहरू भत्किएका छन्। घरको छत खसेर च्यापिँदा मानिसहरूको मृत्यु भएको त्यहाँका अधिकारीहरूले बताएका छन्। प्रान्तका प्रवक्ता बाज मोहम्मद सरवरीले भूकम्पबाट 5 महिला र 4 बालबालिका सहित 26 मृत्यु भएको पुष्टि गर्नुभएको छ। यसैबीच आज बिहानै भारतको अरुणाचल प्रदेशमा पनि भूकम्पको धक्का महसुस गरिएको छ। अब आर्थिक समाचार। लगातार बढिरहेको शेयर बजार आज भने घटेको छ। पुस 16 गतेदेखि बढ्न थालेको बजार झन्डै 300 अङ्क उकालो लागेपछि आज सामान्य घटेको छ। पुस 16 गते यता बजार जम्मा 2 मात्रै घटेको थियो। नेप्से आज 10.78 अङ्कले घटेर 2936.66 झरेको छ। आज 1,60,00,000 शेयर कित्ता 8,44,00,00,000 रुपियाँमा कारोबार भएको छ। समग्र बजार घट्दा पनि सामलिङ पावर कम्पनीको शेयर 9.5% र मध्य भोटेकोसी जलविद्युत
कम्पनीको सेयर 8% बढेको छ। अब खेलकुद समाचार। दुई विभागीय टोली नेपाल पुलिस क्लब र एपीएफ क्लब प्रधानमन्त्री कप T20 क्रिकेट प्रतियोगिताको फाइनलमा प्रवेश गरेका छन्। त्रिवी मैदानमा आज भएको पहिलो सेमी फाइनलमा पुलिसले बागमती प्रदेशलाई 50 रनले हराउँदै फाइनलमा पुगेको हो। त्यस्तै दोस्रो सेमी फाइनलमा विभागीय टोली त्रिभुवन आर्मीलाई 47 रनले हराउँदै एपीएफ फाइनलमा पुगेको हो। भोलि हुने फाइनलमा एपीएफ र पुलिस उपाधिका लागि खेल्नेछन्। आजको पहिलो खेलमा टस जितेर पहिला ब्याटिङ गरेको पुलिसले निर्धारित 20 ओभरमा 5 विकेट गुमाएर 155 रन बनाएको थियो भने त्रिवी मैदानमा टस हारेर पहिला ब्याटिङ गरेको एपीएफले निर्धारित 20 ओभरमा 2 विकेट गुमाएर 230 रन बनाएको थियो। अब मौसम। आज देशका पहाडी भूभागमा आंशिकदेखि सामान्य बदली रही बाँकी हिमाली भूभागका केही स्थानहरूमा हल्का हिमपात भएको छ। त्यस्तै आज राति पनि देशका पहाडी भूभागका 1-2 स्थानहरूमा हल्का वर्षाको सम्भावना रहेको छ भने बाँकी भूभागमा आंशिक बदली रहने भएको छ। अब मौसम सम्बन्धी थप विवरण। समाचार कन्तिमा प्रमुख समाचार पुनः एकपटक। नेपालमा आज एकै दिन 10,258 जनामा कोरोना भाइरसको संक्रमण पुष्टि। अस्पतालहरूमा भर्ना हुने दरमा पनि वृद्धि। आगामी वैशाखमा स्थानीय तहको निर्वाचन गर्न सत्ता गठबन्धनका नेताहरू सहमत। आगामी बिहिबार मन्त्री परिषदको बैठकबाट मिति घोषणा गरिने। दैलेखमा पेट्रोलियम पदार्थको अन्वेषणको काम 2 वर्षदेखि ठप्प। पेट्रोलियम ग्यास भएको पुष्टि भए पनि थप काम अगाडि बढ्न सकेन। अफगानिस्तानको पश्चिमी भूभागमा भूकम्प जाँदा त्यसमा परेर 26 जनाको मृत्यु। 100 भौतिक संरचनाहरूमा क्षति। र प्रधानमन्त्री कप T20 क्रिकेट प्रतियोगिताको फाइनलमा दुई विभागीय टोली पुलिस र एपीएफको प्रवेश। अन्तिम खेल भोलि हुने। अवस्था अहिलेलाई समाचारको सिलसिला यति नै बिदा दिनुहोस्। नमस्कार।